back to my channel, Food Lover Manisha. As I see, Majururu, Agarinji, Hariyo Sakpat, Goat Tarkali Sangate, Bhatkhana Gaiko video Banodichu, Majururu Gagari, Dal Bhat, Lira Aikosu, Satay Dal Bhat, Dalikhana Sakmunsa, Yanje Mali Forsikamunda, Korela, Rigi Bhat Bailu, Satma Dal Malachi Kalu Dalman Pardin, the Vera Ratu Dal. Rayanche, Alcata, Kakro, Ra Kagatiso. Obviously, I mean, Hana Surugana Daviso. Hana Surugana Hota. And you are used up, but you for some of the Hanu going in the Kuruna is to stand by what I say, Matamasu, and the body is here. You stop at Kanati Ramru, and so the selects me to be some diversity as a male Kanagi. Obviously, I mean, Hana Surugosu, Surugana. You don't say they were. I was the other hand, I didn't tell them. What is it? कोरोनाले गर्दा चाहिँ एकदम धेरै डर परिरहेको छ सबै त म आफ्नै खेतबारीमा फलेको हरियो सागपात खानु नै राम्रो हुन्छ मलाई चाहिँ फर्सीको मुन्टा करेला एकदम धेरै मनपर्छ मैले चाहिँ रातको दाना खानुको कारण चाहिँ मलाई कालो दाल चाहिँ पहिलेदेखि त्यति खान मन पर्दैन मेरो घरमा चाहिँ प्रायः कसैले पनि कालो दाल मन पराउनु हुन्न प्लस जुन दिन हामी करेला खान्छौँ त्यो दिन चाहिँ हाम्रो घरमा सबैजना सुतेको सुतै हुनुहुन्छ दिनभरि सुतेर अल्छी मान्ने Do it now. Please.
प्राय खाना खाँदा पानीकै खाना आउँदैन किनकि खाना खाँदै गर्दा पानी खानु हुन्न हुन्थ्यो प्राय म चाहिँ तपाईँ एकदम धेरै सरी भन्न चाहन्छु किनकि मैले खाना खाँदै भिडियो बिचमै रोकिदिएँ खाँदा के भयो कि भयो तर खोकी लाग्नु थाल्यो मलाई अनि त्यही भएर मैले चाहिँ भिडियो बिचमै रोक्नु पऱ्यो मैले चाहिँ खाना खाँदा खाँदै बिचमा रोक्नु पऱ्यो किनकि अचानक मलाई चाहिँ खोकी लाग्न थाल्यो खै के भयो खाना खाँदा खाँदै म चाहिँ तपाईँहरूलाई एकदम धेरै सरी भन्न चाहन्छु किनकि अघि मैले भिडियो चाहिँ बिचमै रोकिदिनु पऱ्यो खाँदा खाँदै किनकि एकदम धेरै खोकी लाग्न थाल्यो मलाई के भयो खै थाहा भएन खाँदा खाँदै अचानक खोकी लाग्न थाल्यो त्यही भएर भिडियो चाहिँ मैले बिचमै रोकिदिनु पऱ्यो र म चाहिँ के भन्न चाहन्छु अन्त अहिलेको टाइम चाहिँ एकदम धेरै नराम्रै छ भनौँ न मान्छेहरूलाई एकदम धेरै गाह्रो छ अप्ठ्यारो छ कतिपय ठाउँमा मान्छेहरूले खाना पाइराख्नु भएको छैन धेरै गाह्रो छ मान्छेहरूलाई अहिले कतिपय ठाउँमा मान्छेहरू भोकमरी भइरहेको छ मान्छेहरूलाई कति ठाउँमा मान्छे घर जान नपाएर बाटोमा अलपत्र परिराख्नु भएको छ अझै पनि हस्पिटलहरूमा गयो अक्सिजनको कमी छ मान्छे अक्सिजन नपाएर मान्छे मरिराख्नु परेको छ यस्तो टाइममा चाहिँ तपाईँहरू अब घरभित्रै रहनु सुरक्षित रहनु बाहिर हिँड्दाखेरि मास्क सेनिटाइजरको प्रयोग गर्नुहोस् सेफ रहनुहोस् यही भन्न चाहन्छु र आजको लागि चाहिँ एकदम धेरै के भन्ने एकदम धेरै सरी भन्न चाहन्छु किनकि मैले खाँदा खाँदै बिचमै भिडियो रोक्नु पऱ्यो एकदम धेरै खोकी लाग्यो मलाई म अगाडि भिडियो बनाउनै सकिनँ त्यसको लागि सरी र नेक्स्ट टाइम फेरि यस्तै भिडियो लिएर आउनेछु आजलाई बाई नमस्ते।